हजुरहरू कतिजनाले यो टिकटकमा ट्रेन्ड भएको भाइरल जापानिज योगर्ट चिज केक ट्राई गरिसक्नुभयो। मैले चाहिँ बल्ल आज ट्राई गर्दैछु। अनि मैले चाहिँ त्यो अर्कोवाला कुकिज नै भेटाएन कि, अनि मैले यो मिल्क चक्लेट फ्लेभरको नै लिएर आएँ। ग्रिक योगर्टमा यसलाई डुबाएर राख्यो भने चाहिँ अनि बन्छ भनेर सबैजनाले, एकदम मिठो पनि हुन्छ भनेर रिभ्यू दिनुभएको थियो कि। मलाई नि कस्तो ट्राई गर्न मन लाग्यो कि जताततै देखेको भएर। अनि मैले पनि आज ट्राई गर्नलाई लिएर आएँ। तर मैले अर्कोवाला कति खोजेको भेटाइनँ कि, म 2-3वटा सपमा खोजेको भेटाइनँ। अनि मैले लास्टमा यही लिएर आएँ। अनि यसलाई मैले सबैलाई एक एक गरेर यसमा डुबाएर राखेँ। अनि यसलाई चाहिँ ओभरनाइट फ्रिजमा राख्नुपर्ने रहेछ। अनि देन आफ्टर बल्ल खान मिल्छ भनेर भन्नुभएको थियो सबैजनाले, त्यही भएर मैले पनि त्यसै गरेँ। यसलाई यसरी बलमा खनाएर अनि सबै बिस्कुटहरू यसमा डुबाएर राखेँ। अनि यसलाई चाहिँ मैले ओभरनाइट फ्रिजमा राखिदिएँ। हामी चाहिँ यो ट्राई गर्नको लागि कस्तो एकदम एक्साइटेड थियौँ कि कस्तो हुन्छ यो, रियली चिज केक जस्तै हुन्छ कि हुँदैन भनेर चाहिँ म र मेरो बहिनी चाहिँ एकदम एक्साइटेड थियौँ। अनि भोलिपल्ट चाहिँ बिहानै हामीले यो खोलेर ट्राई गर्नलाई हाल्यौँ। अनि अब ट्राई गरेर म हजुरहरूलाई एकदमै जेन्युन रिभ्यू दिन्छु है कस्तो हुन्छ भनेर। मैले चाहिँ यो खाँदा चाहिँ कस्तो लाग्यो भनेपछि ठ्याक्कै चिज केक त होइन, तर मिठो चाहिँ थियो है। मिठो चाहिँ एकदमै मिठो लाग्यो मलाई पनि, तर चिज केक चाहिँ भन्न मिल्दैन यसलाई जस्तो लाग्छ मलाई चाहिँ। हजुरहरूलाई कस्तो लाग्यो? अनि मैले खाएपछि मैले मेरो बहिनीलाई पनि दिएको थिएँ। अनि उसलाई पनि सोधेको थिएँ कि तिमीलाई चिज केक जस्तो लाग्यो कि अरू जस्तो लाग्यो भनेर भनेको। उसले पनि चिज केक त होइन तर एकदम मिठो लाग्यो अरे उसलाई पनि। अब म चाहिँ सधैँ ट्राई गर्छु भन्दैछ उसले। मैले यसलाई रेटिङ गर्नुपर्दा चाहिँ 10/6 रेटिङ गर्छु होला। मेरो बहिनीले चाहिँ 10/7 रे। हामीलाई चाहिँ मिठो लाग्यो। हजुरहरू पनि ट्राई गर्नु होला। थ्याङ्क यू फर वाचिङ। बाई बाई।